फाइनली ओके हामी अझै उकालो जाँदै फाइनली हाम्रो डेस्टिनेसन शान्ति स्तूपा थियो जो तपाईँले भिडियोमा देख्नुभएको छ होला। भाइ हामी कहाँ जानु लाग्यो अब माथि भ्यू पोइन्टतिर ओके हेर्दै गर्नुहोस् कहाँ कहाँ पुग्नेछौँ आज। ओके म तपाईँलाई एउटा भ्यू देखाउन चाहन्छु। ओके भ्यूको मजा लिनु है। वेलकम टु ब्याक है हाम्रो सुमन गुरुङको न्यू ब्लगमा सबैलाई स्वागत छ। लेट्स गो। अब हामी चाहिँ शान्ति स्तूपा मन्दिरमा आएको थियौँ। सो अब चाहिँ हामी अब धेरै बेर भयो अब त अब लेकमा झर्नेछौँ हामी। लेकमा झरेर जङ्गलको बाटो या मन्दिर के अरे पालबराही मन्दिर पालबराही पालबराही मन्दिरमा अब दर्शन गर्छौँ। तालबराही सरी जान सकिन्छ। तालबराही पुऱ्याउँछ कि नै? पुऱ्याउँछ है। ओके धन्यवाद।
सो गाइज के भन्ने अब मेरो आइफोनको चाहिँ ब्याट्री लो भएर होइन दाइको मोबाइलबाट गरिरहेको छु भिडियो। सो हामी चाहिँ मन्दिरको छेउछेउमा आइसकेको छौँ होइन। सो दाइ हामी पारी जाँदैछौँ है गाइज। सो म अर्को के भन्छु भने मेरो सुमन दाइलाई धेरै धेरै माया गरिदिनु होला। लाइक धेरैचोटि भने होइन गाइज, सब्सक्राइब कमेन्ट सब गरिदिनु होला है। हाम्रो आनेलाई पनि धेरै धन्यवाद छ होइन, हामीलाई यहाँसम्म ल्याइदिनु भएकोमा। चिनी राख्नु बोर्ड नम्बर छ आने कति अरे बोर्ड नम्बर 186 बोर्ड नम्बर। उहाँको बोर्डको नम्बर 186 होइन। कृपया आउनुभयो भने उहाँसँग चाहिँ एकदम मिठो गफ होइन। उहाँबाट यहाँ कति आयो थाहै भएन क्या। सो उहाँले चलाउनुहुन्न गरे आज चाहिँ आइ एम सो स्याड है। Okay.